चुनावी एजेंडा चाहिँ भन्दा भन्दै अहिले यो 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 3 वर्षको कार्यकाल भनेको शेखर कोचाजीको कार्यकाल हो शेखर कोचाजीले निर्माण गरेका 10 वर्ष कार्य योजना छ जसमा कि हामीले हाम्रो पनि सुझावहरु समावेश हुन्छ र कार्य समितिबाट त्यसलाई अनुमोदन हुँदै जिल्ला नगर वस्तुगत र एसोसिएटका सम्पूर्ण सदस्यहरूसँग त्यसको अनुमोदन गर्दै र पूर्व अध्यक्षहरूलाई सहमतिको लागि त्यसमा चाहिँ राख्दै अहिले जुन विज्ञहरूबाट जुन उहाँले इकोनोमिस्टहरूबाट अर्थशास्त्रीहरूबाट बनाइरहनुको एजेन्डा छ त्यो एजेन्डालाई नै प्राथमिकता दिँदाखेरि हाम्रो एजेन्डाहरू सबै त्यसमा पर्ने भएको जस्तो कि अहिले चाहिँ तुरन्त गर्नुपर्ने क्रियाकलाप के हो मध्यमा गर्नुपर्ने क्रियाकलाप के हो र अलिक दूरगामी भनौँ न सर्ट टर्म मिड टर्म र लङ टर्म पोलिसीको अन्तर्गत बनाइएका मुद्दाहरूमध्ये सर्ट टर्ममा सबभन्दा इम्पोर्टेन्ट मुद्दा के हो भने कृषि क्षेत्रलाई आधुनिकरण गर्ने र वन क्षेत्रको भरपूर उपयोग गर्ने जसबाट आफ्नै देशमा भएका चाहिँ उत्पादनलाई चाहिँ बृहत रूपमा व्यवसायीकरण गरेर त्यसलाई चाहिँ हामीले परिचालन गर्ने र तपाईँको आयातलाई चाहिँ हामी प्रतिस्थापन गर्ने यो हाम्रो इमिडिएट गर्ने परिकल्पना भने दूर सेकेन्ड फेजमा चाहिँ हामीले जुन अहिले कोभिडले परेको पर्यटन क्षेत्र जुन जुन उसमा छ त्यसलाई चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ तुरन्तै विकासका लागि के गर्न सकिन्छ जस्तो कि कोभिडको अहिले हाम्रो चाहिँ इन्जेक्सन आयो भनौँ न खोप आयो त्यो खोपले त्यो खोपबाट चाहिँ हाम्रो यो दूर यो कोभिडको यो जुन डरलाई दूर गर्दै अर्थतन्त्रलाई बलियो बनाउनको लागि पर्यटन क्षेत्रमा बृहत रूपमा काम भयो अब तेस्रो के हो भने लङ रेन्ज टर्ममा चाहिँ के छ भने तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको जति पनि कुराहरू छ नि जस्तो कि रेलमार्गको कुराहरू आएको छ सरकारबाट पानी जहाजको कुराहरू आएको छ हाम्रो ड्राइपोर्टको कुराहरू आएको छ स्पेसल इकोनोमिक जोनको कुराहरू आएको छ अनि चाहिँ अन्य जति पनि चाहिँ इन्टरनेसनल एयरपोर्टको कुराहरू आएको छ यो सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले सहकार्य गर्दै बृहत चाहिँ तपाईँको अर्थतन्त्रको विकास गर्ने हाम्रो लङ टर्म पोलिसीमा चाहिँ हामीले समावेश गरेर आएका छौँ जुन एजेन्डा हाम्रा नेपालका चाहिँ ठुल्ठुलो अर्थशास्त्रीहरूले देशको चाहिँ डबल डिजिटमा कसरी यसको चाहिँ 6-7 वर्षपछि जान सक्छ ग्रोथ भनेर बनाउँदै हुन्छ त्यो एजेन्डालाई हामीले चाहिँ सबैसँग परिमार्जित गरेर एप्रुभ गरेर विदिन 2 मन्थ हामी चाहिँ पब्लिकमा गभर्मेन्टमा लिएर जान्छौँ र गभर्मेन्टमा त्यो एजेन्डा प्रस्तुत गरेको छ त्यो एजेन्डालाई चाहिँ कार्यरूप गरेर परिणाममुखी बनाउनुको लागि हामी गभर्मेन्टलाई चाहिँ गभर्मेन्टसँग सहकार्य गर्छौँ हुन्छ र भोलि हुन्छ भन्ने कुरा तर एउटा कुरा के सहमति गराउने कार्य चाहिँ हाम्रा पूर्व अध्यक्षहरूको एउटा इच्छा हो अथवा उहाँको अहिलेको अवस्थामा सहमतिबाट जानुपर्छ भन्ने कुरा सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घको वस्तुगत साथीहरूको एसोसिएट साथीहरूको इच्छा हो समग्र इच्छालाई परिपूर्ति गर्नको लागि निर्देशित दिशा चाहिँ पूर्व अध्यक्षहरूले बनाउनुहुन्छ र पूर्व अध्यक्षहरूले बनाएका रूपरेखामा चाहिँ कुनै पनि किसिमको चाहिँ रुकावट नहुने गरी कुनै पनि किसिमको उहाँलाई मतभेद नहुने गरी मेरो पूर्ण समर्थन हुन्छ समर्थन हुन्छ यसको मतलब यो होइन कि उहाँले बनाएका उहाँले समर्थन यसमा हुन्छ कि नेपाल उद्योग वाणिज्य महासङ्घलाई सुदृढीकरण र सशक्तिकरण बनाउनको लागि कुनै पनि चाहिँ इस्युमा कम्प्रोमाइज गर्नुपर्ने अवस्था भयो अथवा त्यस्तो वातावरण सृजना भयो भने हामी दुवैजना मिलेर त्यसको चाहिँ प्रतिपक्षका साथी पनि म पनि मिलेर दुवैजना मिलेर त्यसलाई सहकार्य गरेर त्यसको समाधान निकाल्ने हामी भरमोर प्रयास गर्छौँ सबैको सबैभन्दा राम्रो रातोपाटी.com